यो केटालाई हिजो गर्लफ्रेन्डले धोका दिएको हो तर अरु हैन केटोलाई मनमै दुख्ने अनि छोडेर गई छ लास्ट धोका दिइसके हैन केटो यस्तो हो कहिले का हुन्छ हैन अब जति जति पानी पर्छ पानी पर्छ केटा जामले के किन डर छोड दिने कम अन ए ओए उजी चलाइ भाइ फेरि पानी पर्यो के त सब कुछ तर म फेरि रिस्क लिने मान्छे हो के यस्तरी घुम्दीमा चाहिँ ओभर स्पिड हुन्छ हैन ओहो झिमिक्का झिम्काइदियो त आँखा त्यो घुम्दीमा चाहिँ कहिले नि ओभरटेक गर्न हुन्न सकेसम्म हैन तर केटोलाई त्यति साह्रो भयो दा एकदम लगभग लगभग म त फरा लिएर मात्रै होला जिन्दगी यस्तै रहेछ होइन दुई दिनको जिन्दगी पाउरोटी खाँदै भ्लग बनाउने जिन्दगी यो चाहिँ 500 को के अरे 5000 को पाँच हजारको यो उसको डाइनोसरको डाइनोसरको अन्डा हेलो 5000 कोलाई कसरी हान्नु पर्थ्यो म हान्दिन्छु त होइन होइन यो 5000 को यो 2000 को यो हुन्छ 500 को यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई यत्र गरी बुझे थिएन मैले भर्खर बुझेको बुझ्नेलाई के हुन्छ अनि तिमी त हिजो कता 500 गर्थ्यो कता गर्थ्यो यिनी हिजो 2000 राखेको अकाउन्ट टिकटक हो ल है त सुरु टिकटक बनायो टिकटक चस्मा लगाएको त हिरै हो नि म Happy
प्रोत्साहनीय काम गरेर आउनु भयो एकदम खुसी लाग्यो सबै जति सक्दै चाहिँ आफूले मानवता त हो नि होइन ल ओके जाम मिलेर तर आएको त तपाईँलाई पर्सनल थियो नि तर तपाईँले आफ्नो मानवता तपाईँले देखाउनु भएको नि त होइन तपाईँले नजान्छु भनेर नि पाउनुहुन्थ्यो नि त होइन तपाईँको आफ्नो पर्सनल मानवता क्या सबभन्दा मेन त्यही नै एकदम एकदम ह्युज रेस्पेक्ट टु अल बाटो चाहिँ रमाइलो बाइकमा भवाले भन्छ राइट दामी भयो यहाँ यस्तो चिल चिल भयो म टिकटकर हुनुहुन्छ उहाँले टिकटकमा लाइभ गरेर अलिकति कलेक्ट गरेको म अनि उहाँले चाहिँ अस्ति जाजरकोटमा भएको थियो नि भूकम्प त्यसको लागि उहाँले गएर डोनेसन गरेर आउनुभयो चाहिँ एकदम ह्युज रेस्पेक्ट होइन सबैजनाले को कोले के भन्यो भने जस उसको आफ्नो पर्सनल फिलिङ पर्दै एकदम ह्युज रेस्पेक्ट टु हिम चिलबोले के भन्यो भने चाहिँ होइन जाजरकोटमा जुन अस्ति भयो भूकम्प गयो नि जाजरकोटमा उहाँ चाहिँ के भयो छ भने चाहिँ रात पार्न जाने ठाउँमा नि पश्चपात गरिदिएछन् क्या मान्छेले जस्तै अब तपाईँ हामीले घर घर माग्दै आउँछ रात भन्दै अनि हामीले दिन्छ अनि कुनै क्लबकोबाट कुनै टिमकोबाट कुनै संस्थाकोबाट लिएर जाँदो रहेछ अनि त्यो संस्थाले आफ्नो पार्टीगत हिसाबले क्या अब कुनै कुनै संस्था त अब कुनै न कुनै पार्टीमा त आबद्ध भएको हुन्छ संस्था आबद्ध नभए संस्थाको हेडहरू त आबद्ध भएको हुन्छ अनि उनीहरूले चाहिँ आफ्नो पार्टीकोलाई दिने रे अनि त्यहाँ कस्तोसम्म भएछ भने चाहिँ कसैलाई वर्षभरिको रासन जम्मा मारेर बस्यान् रे कसैलाई एकजना चामल नि छैन रे के सो व्यक्तिगत रूपमा गएर तपाईँलाई दिन सक्नुहुन्छ भने एकदम राम्रो हुन्छ भनिदियो क्या तिमीले जस्तो अब त्यस्तरी जम्मा गरेर सबैजना सम्भव पनि हुँदैन होइन तर जो जसलाई त्यति भरोसा गरेर उनीहरूको सहयोगको लागि भनेर दिएको पैसालाई चाहिँ उनीहरू सबैले सहयोग बराबर रूपमा पाउनु पऱ्यो क्या आफ्नो पार्टीको अब त्यहाँ यहाँ दुःख पाएको मान्छेलाई नि पार्टीको हिसाबले गरेपछि अनि अब भोलि जाने के हुन्छ मान्छेलाई त्यो दुःख पाउँदाखेरि यो पार्टीले राहत उठाएर ल्याएर भने हामीलाई दिएको थियो भनेर त्यही पार्टीमा जान्छ मान्छेहरू तिनीहरूको इन्टेन्सन त्यही हो क्या सो गलत काम नगरिदिउँ सही तरिकाले सबैले सबैको आफ्नो मानवता हो मानवताले दिएको पैसालाई सही तरिकाले सदुपयोग गरिदिउँ तपाईँले बाँड्न त बाँड्नु भयो तर इक्वली डिस्ट्रिब्युट गरिदिनु पऱ्यो के यात्रा भनेको अझै एकदम लामो छ अझै पुगेनौँ हामी चार बजिसक्यो यार एक बजीतिर निस्केको दुई तिन चार तिन घन्टा भइसक्यो अझै एक घन्टा बढी लाग्छ हामीलाई Thank you guys for watching till now. Bye bye. And see you in another vlog, Tasla. Okay. See you in another vlog, another episode. Bye bye guys.